आएर झ्याप्पै नै भेटाइहाल्यो, झ्याप्पै भेटाइहाल्यो, झ्याप्पै भेटाइहाल्यो। अनि त्यहाँबाट चाहिँ त्यो महिलालाई लडाइ राखेर कुदेर जाँदाखेरि फेरि लोक्ने मान्छे भारी बोकेर आउँदै गरेको दाउरालाई, त्यसलाई चाहिँ अलिक पर्तिर मारिदिएको, अलिक पर्छ यही पर्तिर बगर देखिँदैछ नि, यो बगर यही बगरमा मारिदियो। एम्बुलेन्स आइसकेर खुट्टी आइपुग्यो अरे, एम्बुलेन्समै लैजाउँ, एम्बुलेन्समै सजिलो अहिले पनि यहाँनिर फोन गर्नु पऱ्यो भनेको, फोन त गरेको भनेको, फोन आएपछि म आएको मैले त्यहाँ हेरेर देखिनँ। आफन्तहरू चढौँ चढौँ एक दुईजना। दर्शकवृन्द, अहिले भर्खरै यहाँ दुईजना व्यक्तिको शव फेला परेको छ, एकजना महिला र एकजना पुरुषको शव फेला परेको हो। उनीहरूको शव एकदम रगताम्य अवस्थामा फेला परेको छ, कसैको टाउकोमा चोट छ, महिलाको कमरमा चोट छ, उनको शरीरभरि चोटै चोट छ। दर्शकवृन्द, उनीहरू घाँस दाउरा गर्नको लागि यो जङ्गलमा गएको भन्ने कुरा बुद्धमा आएको छ। यहाँ प्रत्यक्षदर्शी स्थानीयको अनुसार उनीहरू यहाँ घाँस काट्न आएका थिए घाँस दाउराको लागि, तर उनीहरूलाई जङ्गली हात्तीले चाहिँ उनीहरूलाई मारेर फ्यालिदिएको छ। पुरुषको टाउको कच्चा कुचुक किच्याएको छ भने महिलाको शरीर भाँचिएको छ, उनको कम्बर भाँचिएको छ, कम्बरका विभिन्न ठाउँमा चोटपटक लागेका छन्। एकजना लेडिज जाउँ न, लेडिज एकजना लेडिज बहिनी त प्लिज अधिवक्ता भाइ जानु कि भाउजो भाउजो गइदिनु न, गइदिनु केही चाहिँ अहिले ल्याइदिन्छ, अहिले ल्याइदिन्छ, जाऊ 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 जाऊ, तिमी जाऊ त, तिमी जाऊ त, अलिक बुझ्छ तिमी, रन्जु जाऊ रन्जु, दुईजना जानु, दुईजना लुगा लगेर एकजना गइदिनु है, ल जाउँ जाउँ जाउँ, झ्याल खोल्दै अहिले हावा लाग्छ ल। ओहो दाई, के दाउरा लिएर आउनु भयो? ए कहाँ, यो जङ्गल त ठुलो छ त, यो जङ्गल कता खोज्नु भयो नि तपाईँले? ठुलो छ नि, थोप्लो बिरानी नजति पर्छ ए। अनि अस्ति हिजो अस्ति थोप्लो बिरानमा कहाँनिर हो मारेको मलाई देखाउन न, ए हुन्छ जाउँ त, अब तपाईँलाई पो अलमा ल्याएँ नि मैले, ए यी नजिकै कति दुईजना मार्यो होइन, ए एकजना छोरी मान्छे एकजना छोरा मान्छे, ए यो चाहिँ हात्ती हिँड्ने बाटो बेला बेला हिँड्छ, ओहो ए साँझ बिहान एक्लो दोक्लो हिँड्नै हुँदैन, कति बेला आएर बटार्छ थाहा छैन। ए कहाँनिर मारेको थियो मान्छे? ए यी नै हो, ए ए दुईजना ठाउँको ठाउँ बनाइदियो, ए यी नै, ओहो। अनि तपाईँले तपाईँले कति बेला थाहा पाउनु भयो कस्तो त्यो मान्छेहरू चाहिँ कहाँ गएर के गरेर आउँदै रहेछ? ती मान्छेहरू दाउरै लिएर एकजना महिला मान्छे दाउरा खोज्दै रहेछ यही जङ्गलमा, जङ्गलमा ए जङ्गलतिर दाउरा खोज्दै थियो, ए हजुर, भारी ठिक्क पारेको रहेछ। अनि हात्ती उताबाट निक्लेर आएर झ्याप्पै नै भेटाइहाल्यो, झ्याप्पै भेटाइहाल्यो, झ्याप्पै भेटाइहाल्यो। अनि त्यहाँबाट चाहिँ त्यो महिलालाई लडाइ राखेर कुदेर जाँदाखेरि फेरि लोक्ने मान्छे भारी बोकेर आउँदै गरेको दाउरालाई, त्यसलाई चाहिँ अलिक पर्तिर मारिदिएको, अलिक पर्छ यही पर्तिर बगर देखिँदैछ नि, यो बगर ए यही बगरमा मारिदियो, ओहो। अनि त्यो मान्छेहरू सधैँभरि आउँथ्यो दाउरा घाँसमा?
दाउरा घाँस त उनीहरूको जङ्गलै यही हो, त्यही हो, त्यो जङ्गलै यही हो। उनीहरूको खाइ जीविका पनि यही जङ्गलबाटै हो कि क्या हो? दाउरा घाँसबाटै होइन, खाइ जीविका चाहिँ अरू केही थियो, फाल्टै छ, घर पनि फाल्टै छ। अब कोही कोहीलाई चाहिँ जीविकै त्यही पनि गर्छ। ए ए, अनि कतिको उमेरको थियो दाइ त्यो महिला? कतिको उमेर जतिको थियो तपाईँले यसो अन्दाज गर्दा? 48-49 वर्षको। ए, महिला चाहिँ 48-49 वर्षको, उहाँ चाहिँ दाउरा भारी लगाइरहनु भएको हो? ओहो, पुरुष चाहिँ त्यस्तै त्यस्तै 50 जतिको, आरआरी 50। ए, त्यो पुरुषलाई पनि भारी बोकेर आउँदा मारिदियो? अनि तपाईँलाई यो जङ्गलमा अब होइन, अघि तपाईँको त्यो दाउरा पनि देखेँ मैले, तपाईँ दाउरा काट्ने आउनुभएको, घाँसै काट्न आउनुभएको, अब तपाईँलाई डर लाग्दैन यत्रो जङ्गलमा एक्लै? डर चाहिँ लाग्छ, तर जोगिनुपर्छ एकदमै। अनि त्यो हात्ती आएको त थाहा हुँदैन होला नि त फेरि फुत्तै, अब यस्तो जङ्गलबाट त तपाईँको उयाँभित्र हात्ती छ भने त देखिँदैन, देखिँदैन, परपरै हेर्नुपर्छ, परपरै हेरेर हिँड्नुपऱ्यो, हेर्नुपर्छ कि अनि बस्नुपर्छ, नभए त देखिँदैन। कोही बेला त्यसै गरेर उभिराखेको, नचली उभिराखेको हुन्छ कि, ए उभिरहेको हुन्छ, उभिराखेको हुन्छ, अनि राम्रो ठाउँमा मान्नुपर्छ, कान चाहिँ हल्लाको थाहा पाइन्छ, ए कान हल्लाको कस्तो स्याहार स्याहार गर्छ, यस्तो यस्तो गर्छ कि, त्यसै गरेर चाहिँ राम्रो चङ्खो गर्नुपर्छ। ए, अनि कोही कोही बेला चाहिँ चाल दिन्छ, चाल दिन्छ, खुट्टाले यसरी धुलो उकाउँछ र अनि सुँगुरले टिपेर फुँ फुँ गरेर फाल्छ। ए, त्यो देख्यो भने टाप कस्नु पऱ्यो, टाप कस्नु पऱ्यो, नत्र फेरि कति बेला बटार्छ थाहा छैन। अनि त्यो त्यो मान्छेहरू चाहिँ कसरी लडेको थियो दाइ? तिनीहरू एउटा चाहिँ यस्तै लडेको थियो, यस्तै भन्नाले यस्तो यस्तो लमतन्न परेर कोल्टे परेको थियो, कोल्टे परेको थियो, कोल्टे परेको थियो। अनि उसको चोट चाहिँ कहाँ कहाँ थियो देख्नुभयो? चोट चाहिँ राम्रो हेरिनँ आतेसमा, ए डर लाग्यो, डर लाग्यो, बा आफूलाई पनि बटार्ने हो कि भनेर टाप कस्नुभयो, टाप। अनि त्यो छोरा मान्छे चाहिँ कस्तो थियो? छोरा मान्छेलाई हेर्नु चाहिँ लमतन्न उतार्नै परिरहेको थियो, लमतन्न उतार्नै परिरहेको थियो। उसको त्यो शरीरमा जस्तो हात्तीले टेकेको थियो अथवा त्यो च्यात्छ पनि हरे नि त, कता खुट्टा सुट छ मारेर टेक्नु चाहिँ टेकेन, भारीसँग यसरी बटार्दियो कि, भारीसँग बटार्दियो, ठुलोमै जाँदाखेरि अब त्यही भारीले पनि चिच्यो, अब हात्तीले पनि चिच्यो होला नि। अनि तपाईँहरू अब होइन यसरी जङ्गलमा आउनुहुन्छ दिनदिनै, अब तपाईँहरूको काम गर्ने ठाउँ पनि यही हो, अब यसो दाउरा घाँस यताउता जङ्गल पनि अब आउनै पऱ्यो होइन, जीविकोपार्जनको लागि यस काम पनि गर्नै पऱ्यो, घरमा दाउरो चाहिन्छ। अनि यसरी आउँदा होइन अब दिनानुदिन यसरी हात्ती आतङ्क भइरहेको छ, तपाईँको चाहिँ मान्छे मारिरहेको छ, कहिले कसलाई मार्छ कहिले कसलाई मार्छ होइन, त्यो रहेछ तपाईँलाई डर त प्रशस्त लाग्छ नि, डर त एकदमै प्रशस्तै हुन्छ। अनि यो फेरि अब नेपाल सरकारले पनि हात्ती नियन्त्रण गर्न पनि यो कता कति बार्नु कसरी गर्नु सम्भावना छ र दाइ? यो हात्ती नियन्त्रण गर्नु भनेर चाहिँ यहाँ पर ठुलो भ्याएको जेसिबी लगाएर खन्यो पनि, जेसिबी लगाएर खन्यो पनि, जेसिबी लगाएर खन्यो पनि पर हजुर, अनि त्यही नियन्त्रण गर्दा गर्दै यहाँ पनि बाटो पनि बनिने, फाल्टा पनि बनिने। अनि तपाईँले भन्दै हुन्थ्यो नि यहाँ पनि अरू दुईजनालाई झन्डै माऱ्यो भन्नुहुन्थ्यो नि, यहाँ कहाँनिर हो त्यो? यहीँ तपाईँ देखाइदिनुहोस् त मलाई, यो चाहिँ अलि त्यो अस्ति घटना भएको भन्दा अलि मासतिर हजुर, यही नै र ए रुखको फेर्न, त्यो चाहिँ कस्तो कस्तो भएको रहेछ त्यो? लुसु लुसु आए मान्छेहरू पनि हजुर, ए हात्ती यो खाल्टामा पसो, त्यो हुँदाखेरि त्यो दुईजना मान्छेलाई मार्नु पाएन, ए अनि चाहिँ मार्नु पाएन, बाँच्नु पाएँ, एकजना कुदेर कनिकटातिर घरतिर लाग्यो, एकजना चाहिँ भाग्न नपाएर मङ्गलबार नै पस्यो, फेरि उतै पुग्यो डरले, 7 बजी मात्रै मङ्गलबारबाट यता आयो, 7 बजी मात्रै, 7 बजी मात्रै। त्यो चाहिँ कतिको उमेरको मान्छे थियो? बुढो, बुढोहरू दुईजना, 65 वर्षको, तपाईँ भतिजो चाहिँ भर्खरकै हो। तपाईँ अनि यसरी अब एक्लै हिँड्नु हुँदो रहेछ होइन, अनि यसो साथी साथी मिलेर हिँड्दा चाहिँ यसो अब अलिक सुरक्षित पनि भइएला भन्ने लाग्दैन? सुरक्षित त हुन्छ, तर अब त्यो साथीहरू कोही बेला कहाँ पुग्छ, अघि पछि भइहालिन्छ, अघि पछि भइहालिन्छ, अघि पछि भइहालिन्छ, त्यसले गर्दाखेरि अब साथीहरूसँग कोही बेला सँगै हिँड्छ हजुर, कोही बेला चाहिँ एक्लै एक्लै परिन्छ। तपाईँ चाहिँ अनि यो यसरी अब घाँस दाउरामा दैनिक आउनुहुन्छ? हजुर, दैनिकै आइरहन्छु, दैनिक आउनुहुन्छ, कोही बेला घाँस लिन आउँछु, कोही बेला दाउरा लिन आउँछु, ए केही न केही अब चाहिरहन्छ, जङ्गल लिन्छ होइन, दैनिक भन्दा सधैँभरि चाहिँ होइन, तर अब काम नभएको बेलामा चाहिँ। तपाईँको घरबाट कतिको टाढा, यो कति टाढा आउनु भएको छ अहिले तपाईँ? 1 घन्टा जति लाग्छ? लगभग 2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ तपाईँ घर पुग्नलाई,
घरदेखि आउनु दुई घन्टा जानु दुई घन्टा यसरी अब तपाईँहरूले दाउराहरू निकाल्नुहुन्छ होइन दाउराहरू निकाल्नुहुन्छ यसरी दाउराहरू निकाल्दाखेरि तपाईँलाई केही त्यस्तो समस्याहरू त जस्तो वनको कर्मचारीहरू त्यसरी समस्या गराउँदैन समस्या हुन्छ ए हरियो काटेको हुनु भएन यसो पोचिएको ओरेको सुकेको लडिराखेको होइन त्यो पनि ठुलो पनि दिँदैन होला फेरि सानो सानो ए हजुर अनि बन्चरो लिएर हिँडेको नै देख्नु हुँदैन यो बन्चरो लिएर हिँडेको देख्यो भने बन्चरो खोजिदिन्छ ए बन्चरो डोको नै खोजिदिन्छ होइन बन्चर डोको खोज्छ मान्छेलाई त लाँदैन नि मान्छेलाई अनि तपाईँ कति वर्ष पुग्नु भयो अहिले म 64 वर्षको छु अहिले 64 वर्ष तपाईँले बोक्नु भएको अघि भारी पनि मैले हेरेँ होइन निकै ठुलो भारी लाग्यो मलाई भारी ठुलो नै छ भारी निकै ठुलो लाग्यो अब तपाईँ 64 वर्षको उमेरमा यसरी अब घाँस दाउरा गर्दै हुनुहुन्छ होइन तपाईँको घर परिवार कति हुनुहुन्छ दाइ मेरो घर परिवार जम्मा पाँचजना परिवार हो पाँचजना परिवार हजुर तिनजना छोराछोरी दुईजना बुढाबुढी हजुर दुईजना बुढाबुढी हजुर ए ए अनि अरू घर परिवार के गर्नुहुन्छ अरू घर परिवार कति पाँचजना अरू बेग्ला बेग्लै छौँ होइन होइन भनेको आफ्नो आफ्नै गरी खाइरहनु भएको छ गरी खाँदैछ अहिले चाहिँ तपाईँसँग कतिजना हुनुहुन्छ अहिले मसँग तिनजना छ तपाईँ तपाईँको श्रीमती हजुर म र मेरो श्रीमती अनि सानो छोरा छ सानो छोरा कति वर्षको सानो छोरा 8 वर्षको ए बल्ल 8 वर्षको ए अनि तपाईँको श्रीमतीले नजानु यसरी अब जङ्गलमा दिनदिनै मान्छे मारिदिइरहेछ भन्छ होइन अब तपाईँ अब हुन त तपाईँलाई आफ्नो पीडा होला मैले अब तपाईँलाई कस्तो भन्दाखेरि यो जुन कुराहरू गरिरहेको छु मैले तपाईँको गरिबीको उपहास उडाउनु खोजेको पनि होइन होइन अब तर पनि अब तपाईँ एउटा होइन 60-65 वर्षको मान्छे यसरी जङ्गलमा आउनु भएको छ घाँस दाउरा गर्नुहुन्छ होइन यो ज्यान त पक्कै गल्छ नि गल्छ है पुरा हत्तु नै हुन्छ खुट्टा दुखेर गल्छ नि अब काम गर्दाखेरि त गरि नै हाल्छ अनि भन्नुहुन्न यसरी नजानु अब हात्तीले दिनदिनै मान्छे मार्दैछ घरको परिवार मान्छे पनि अहिले 8 महिना भयो बिमार भएर लडेको ए के बिरामी हुनुहुन्छ यो ग्यास्ट्रिक भनेको अनि फेरि लिभरको पनि बिमार भएछ ए लिभरमा पनि समस्या रहेछ लिभरमा परेछ ए त्यसले गर्दाखेरि उपचार गर्दैछु गर्दा उपचार गर्दै हुन्छ कतिको उमेरको हुनुहुन्छ उमेरको त उमेर त कति भर्खरको नि 42 वर्ष हुनुभयो ए अहिले उपचार गर्दै हुनुहुन्छ कति कति वर्ष भयो भन्नु बिरामी भएको 8 महिना भयो 8 महिना भइसक्यो ए अहिले उपचार गर्दै हुनुहुन्छ अब तपाईँको आम्दानीको स्रोत केही छैन आम्दानी स्रोत केही पनि छैन ए अब यसो दुःख जिल्लो गऱ्यो मिस्त्री काम गर्थेँ कोही कोही बेला ठाकु भेट्दाखेरि अनि मिस्त्री काम पनि छोडिहालेँ हजुर घरको परिवार बिमार भएपछि टाइममा जानु नपाएर त्यतिकै छोडियो अनि अहिले यसो दाउरासार यो बेच्नुहुन्छ लगेर यो कति चाहिँ एक दुई भारी चाहिँ अब धेरै नै भयो भने बेचिन्छ पनि नत्र आफैले दाउरा हुँदैन अनि यसो घरैसी कामहरू गर्नुहुन्छ हजुर घरैसी काम गर्यो टकटक टुकटु हजुर अनि त्यसरी नै अब जीविका त्यसरी छ भोलि चाहिँ फेरि फुर्सद छैन मेरो यता आउनु भोलि चाहिँ अरू काम यसो मिस्त्री ट्याक्टर ए ल दाइ अब होइन तपाईँलाई यसरी बाटोमा भेटियो अब तपाईँले यो सबै कुराहरू भन्नु पनि भयो जस्तो अब कसरी घटना घटेको थियो त्यो पनि भन्नुभयो होइन अब ठिक छ तपाईँ पनि अब काम गरेर खानै पर्छ होइन तपाईँ हामीले जसले पनि काम त गर्नैपर्छ तर अब यस्तो चाहिँ अप्ठ्यारो ठाउँ होइन यति अब साह्रै अप्ठ्यारो ठाउँमा साह्रै डरमर्दो ठाउँमा काम गर्दै हुनुहुँदो धेरै बचेर काम गर्नुहोस् है हजुर चङ्ख भएर काम गर्नु होला किनभने अब यो पापी पेटका लागि त काम गर्नै पऱ्यो आफूले जस्तो सकिन्छ त्यो त गर्नै पऱ्यो होइन अब मागेर हिँडेर कति खाने किन माग्ने अब मागेर त साध्य नै भयो है मागेर साध्य नै भएन अब हातखुट्टा चलाउने त हातखुट्टा चलाएरै खानु पऱ्यो नि होइन जसरी गरेर खानै पऱ्यो अनि मागेर त कहिले साध्य नै हुन्छ हस् मिठो कुरा गरिदिनु भयो खुसी लाग्यो घटनाको बारेमा जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद है हजुर धन्यवाद